सेवा साथै तपाईँहरूलाई स्वागत छ मेरो सानो भिडियोमा। आज चाहिँ बास्तिमबाट चाहिँ मेरो माइली बहिनी आएको। उसले चाहिँ कटर के ल्याइदिएको रहेछ। घरैदेखि पिठो प्याजी बनाइदिनुको लागि बहिनीहरूले प्याजसम्म ल्याइदिएको रहेछ। मम्मीले हामीलाई के पठाइदिनु भएछ भनेर त तपाईँहरूले सबै हेरिसक्नुभयो होला भिडियोमा। बक्सा पनि पठाइदिनु भएको थियो, त्यो चाहिँ मैले खराएर राखेको छु। यो मम्मीले पठाइदिनु भएको सागको बट्टा धुने काम चाहिँ मेरो भयो। फेरि माइली बहिनी चाहिँ साइली बहिनी आज घर जाने, त्यही भएर सामान लिनको लागि गएको छ बजार। खाना खाएर म फेरि पार्लरमा गएँ। मेरो डेली रुटिन भनेको यही हो। चटपटे खान मन लागेर म मासतिर गएको, अङ्कलहरूसँग भेट भयो। अङ्कलहरूसँग भेट भएपछि हामी एकै ठाउँमा बसेर पानीपुरी चटपटे खान थाल्यौँ। अनि प्लस आलु निम्की। यो ठाउँमा चाहिँ फेरि फर्स्ट टाइम खानु गएको है। म चाहिँ मिठो बनाउनु हुँदो रहेछ। हाम्रो सानो फुबाको बाबा चाहिँ धेरै दिनदेखि बिरामी हुनुहुन्थ्यो हस्पिटलमा, अनि भेट्न गएको थिएनौँ। अनि आज चाहिँ हामी हस्पिटल भेट्न जाँदैछौँ, त्यही भएर हामी चाहिँ फलफुल लिनको लागि माछा बजार जाँदैछौँ, यानि कि सब्जी पसल। हामी जाने सब्जी पसल चाहिँ त्यही हो। यहाँ हामीले फलफुल रोज्यौँ भन्दा नि हेऱ्यौँ, अनि हामी चाहिँ फलफुल लिएर फर्किँदैछौँ। अङ्कल, म, बहिनी, हामी। अब फेरि पार्लरमा आइपुग्यो फुपूको। अनि फेरि हामी एक ठाउँ भेला भएर फेरि हामी चाहिँ हस्पिटलतर्फ लाग्यौँ। सबैजना अब चाहिँ जाँदैछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी पार्लरदेखि बाहिर निस्किसक्यौँ। अब हामी चाहिँ चेङ्बेनी चोकमा आइपुग्यो। अनि यो भनेको चाहिँ फेरि भोजपुरको प्रख्यात ठाउँ है। चेङ्बेनी चोक भनेपछि सबैले चिन्नुहुन्छ। म भिडियो बनाउने हुनाले म पछि गएँ, अनि बहिनीहरू अघि बाजे पनि अघि हुनुहुन्छ। उहाँहरू अघि हिँड्नुहोस् भने, अनि म चाहिँ पछाडि भिडियो बनाउँदै हिँड्दैछु। बहिनी पनि घरिघरि भिडियो बनाउँदैछ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ है। हामी चाहिँ बहुमुखी क्याम्पसको सिधै अगाडि छौँ अहिले। धेरै समयपछि फेरि यो बाटो हिँड्ने मौका जुट्यो मेरो पनि। अङ्कल बाजेहरूसँग हाम्रो अझ हेर्न भेट्न जाँदैछौँ। अझ भनेको चाहिँ फेरि बाजे नै हो है नेवार भाषामा। यहाँदेखि त हाम्रो बास्तिम पनि देखिन्छ। तपाईँहरूलाई मैले जुम गरेर देखाइसकेँ। साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो बास्तिम, मेरो गाउँ। भोजपुर नआउनु भएको साथीहरूलाई त थाहा छैन नि त अब भोजपुर जिल्लाको हस्पिटल कुन बाटो जान्छ भनेर। अनि त्यही भएर मैले देखाइदिन लागिरहेको छु। यदि बस्नुहुने साथीहरूलाई त धेरै थाहा छ होला, धेरै थाहा छ। अब तल्लो बाटो कुन बाटो पुगिन्छ भनेर नि यता बस्नुहुनेलाई थाहा छँदैछ। अब माथिल्लो बाटो चाहिँ हामी हस्पिटल जाँदैछौँ। तल्लो बाटोको कुरा गरिनँ मैले अहिले। मैले यदि त्यो बाटो कहाँ पुगिन्छ भनेर भन्न थालेँ भने त यो भिडियो सकिन्जेलसम्म पनि सकिँदैन। त्यही भएर मैले चाहिँ सर्टकटमा भोइस भिडियो बनाइदिएँ गाइज। हेर्नुहोस् अब चाहिँ अङ्कल अलिक मभन्दा एक कदम अगाडि हुनुहुन्छ। उहाँभन्दा केही कदम अगाडि बहिनीहरू छन्। अब यो चाहिँ भन्नुहुन्छ नि स्वास्थ्य कार्यालय भोजपुरमा आइपुग्यो। अब लगभग अब हामी पनि जिल्ला हस्पिटल आइपुग्न आँटिसक्यो। साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो भोजपुर जिल्ला हस्पिटल। मैले फेरि फोनलाई वरिपरि घुमाएँ, राम्रो देखाउनु पर्यो नि त भिडियो, त्यही भएर क्या साथीहरू। यहाँदेखि चाहिँ फेरि थोरै विद्यालय स्कुल पनि देखिँदैछ टुप्लुक्कै, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ब्लू कलर हस्पिटलको गेट भित्र पसिसक्यौँ। बहिनीहरू चाहिँ उभिएर हेर्दैछ फुपा र अझ कहाँ बसेको हुनुहुन्छ भनेर। सबै एकछिन मौन भएर हेर्न थाले अगाडितिर। म चाहिँ भिडियो बनाउँदै थिएँ, अनि बहिनीले त्यहाँ हुनुहुँदो रहेछ भन्यो। अनि त्यहाँ हुनुहुँदो रहेछ बाजेहरू चाहिँ इमर्जेन्सीको माथिल्लो तलामा। अब हामी चाहिँ फेरि हस्पिटलभित्र पस्यौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो भोजपुर जिल्लाको भित्रको हस्पिटल। थोरै मात्र देखाएँ भित्र। अब सार्वजनिक ठाउँमा किन भिडियो गर्नु त सबै भनेर चाहिँ मैले बनाइनँ, थोरै मात्र बनाएँ। ठुलो फुपा पनि भेट्न जानुभएको रहेछ अझलाई। उहाँहरू गफ लाउनु हुँदै थियो, अनि हामी पनि पुगेर एकछिन गफ गऱ्यौँ। अनि त्यस पछाडि हामी चाहिँ फर्क्यौँ। अब त्यहाँ गएर सबै भिडियो बनाउने कुरा पनि त भएन नि होइन। त्यहाँ सार्वजनिक ठाउँमा बिरामीहरू पनि त्यहाँ धेरैजना हुनुहुन्थ्यो, अनि त्यही भएर मैले चाहिँ भिडियो बनाइनँ नभनेकन। अनि हामी चाहिँ भेटेर फर्किँदैछौँ साथीहरू। तपाईँहरूले चिन्ता नदेखाउनुहोस् है मैले देखाइनँ भनेर। यता बहिनीहरू चाहिँ अगाडि आइसकेको थियो, यहाँ फोटो खिचिरहेछन् उनीहरू चाहिँ। यता क्यामेराम्यान देख्न सक्नुहुन्छ तपाईँले, डल्ली छ क्यामेराम्यान चाहिँ। त्यहाँ 3-4जना बसिरहेछ अगाडि। अघि नै देख्नुभयो होला साथीहरू, फेरि देखाउन जरुरी ठानिनँ, त्यही भएर मैले देखाइनँ। अब हामी चाहिँ फेरि फर्किँदैछौँ अघिकै बाटो। निकै साँझ परिसकेको थियो हामी माथि रुम निस्किँदा चाहिँ। अनि बहिनीहरू चाहिँ अगाडि छ, म चाहिँ पछाडि छु। अनि यो चाहिँ फेरि त्यही हो हाम्रो बहुमुखी क्याम्पस भोजपुरको।